Nagarpalika litaharu bat The municipality is demolishing the shanties. The municipality is demolishing the shanties. The municipality is demolishing the shanties. Municipality baneku nagarpalika. Demolish baneku bat no. Ani. स्यान्थी भनेको चाहिँ टहरु तपाईँलाई थाहा नै होला कुनै पनि भाषाको चारवटा सिप हुन्छन् लिस्निङ स्पिकिङ रिडिङ र राइटिङ सुन्ने बोल्ने पढ्ने र लेख्ने यी चारैवटा सिप प्रयोग गरेर भाषा सिक्दा चाँडो सिकिन्छ यो हाम्रो इङ्लिस गुरुको भिडियोहरूबाट तपाईँले अङ्ग्रेजी सिक्दा यी चारैवटा सिप प्रयोग गरेर सिक्ने मौका पाउनुहुन्छ पहिले त तपाईँले मैले बोलेको कुरा सुन्नुहुन्छ यसरी सुनेर तपाईँले लिस्निङ स्किल विकसित गर्नुहुन्छ अनि म पछि पछि तपाईँले पनि बोलेर दोहोऱ्याउनुहुन्छ मैले जे बोल्छु तपाईँले पनि सुन्दै त्यही बोल्नुहुन्छ यसरी तपाईँले स्पिकिङ स्किल अथवा बोल्ने सिप विकसित गर्नुहुन्छ त्यसपछि आउँछ रिडिङ स्किल यी भिडियोमा लेखिएका शब्द र वाक्यहरू तपाईँले पढ्नुहुन्छ यसले तपाईँको पढ्ने क्षमता अथवा रिडिङ स्किल विकसित गर्छ अन्तिममा आउँछ राइटिङ स्किल अथवा लेख्ने सिप वा क्षमता यो क्षमताको विकास गर्न तपाईँले पढेको वा सुनेको कुरा लेख्ने गर्नुपर्छ त्यसका लागि मैले तपाईँलाई समय समयमा गृह कार्यहरू दिने गर्छु आजको गृह कार्य यो पहिलो वाक्यबाटै सुरु गरौँ है त द म्युनिसिपालरी इज डिमोलिसिङ द स्यान्ट इज यो वाक्यमा कसले के गरिरहेको छ म्युनिसिपालटी अथवा नगरपालिकाले टहरोहरू भत्काइरहेको छ भत्काउनुलाई भनिन्छ डिमालिस अब यहाँ मन्तिरेका सेतो कालो शब्दहरू हेर्नुहोस् ड्याइ इज एम ओर आर ड्यास कसैले केही भत्काइरहेको छ कसले के भत्काइरहेको छ त यो वाक्यलाई पुरा गरेर तल कमेन्टमा लेख्नुहोस् उदाहरणका लागि तपाईँ लेख्न सक्नुहुन्छ आई एम डिमालिसिङ द ओल्ड वाल म त्यो पुरानो पर्खाल भत्काइरहेको छु यो भिडियोलाई पज गर्नुस् र तल आफ्नो वाक्य लेख्नुहोस् लेख्नुभयो गड र आज लेख्न अल्छी मान्नेहरूले भोलि चाहिँ लेख्नु है त अब जाउँ अर्को शब्द र अर्को वाक्यमा यी सुकुम्बासीका घरहरू हुन् दिज हाउसेस बिलोङ टु द स्क्वार्टर्स दिज हाउसेस बिलोङ्ग टु द स्क्वार्टर्स These houses belong to the squatters. स्क्वाटर्स सुकुमभाषीलाई अङ्ग्रेजीमा स्क्वाटर भनिन्छ तपाईँले केही दिन अघिको भिडियोमा स्क्वाट भन्ने शब्द सिक्नुभएको थियो नि याद छ एसक्युयुआईी स्क्वाट यसको अर्थ के सिकेका थियौं हामीले टुक्रुक्क बस्नु शाब्दिक रूपमा हेर्ने हो भने स्क्वाटरको अर्थ हुन जान्छ टुक्रुक्क बस्ने मान्छे अङ्ग्रेजीले सुकुम्बासीलाई टुक्रुक्क बस्ने मान्छे पो भन्दो रहेछ यो उनीहरूको शब्द हो तर्क गर्ने कुरो आएन हाम्रो काम हो मात्र सिक्ने मसँग यो वाक्यलाई एकचोटि फेरि भन्नुहोस् त दिज हाउसिज बिलोङ टू द स्क्वाटर्स यी घरहरू सुकुम्बासीका हुन् अब यहाँ तल गृह कार्य हेर्नुहोस् ड्याङ टु के कसको हो म तपाईँलाई दुईवटा उदाहरण दिन्छु है दिस हाउस बिलोङ्स टु मी यो घर मेरो हो वी विलोङ टु दिस नेसन हामी यो राष्ट्रका हौ भिडियोलाई पज गर्नुहोस् र तपाईँ आफ्नो वाक्य लेख्नुहोस् अहिले फुर्सद छैन भोलि लेखे हुन्न भन्नुभएको हुन्छ भोलि लेखे पनि हुन्छ बोलियो वीडियो लाए दोहरियार है। हैंडेग्री हकारिया करनू होला नो no प्रब्लम कहीं सरकारी पदाधिकारी भ्रष्टाचारी सन सम गवर्नमेंट ऑफिशल्स आर करप्ट सम गवर्नमेंट ऑफिशल्स आर करप्ट सम गवर्नमेंट ऑफिशल्स आर करप्ट डैश इज अरआर कराप्ट को भ्रष्टाचारी हो या छ त्यो खाली ठाउँ भरेर तल कमेन्टमा लेख्नुहोस् त अदालतले पुष्टि नगरेको कुरा वा कुनै विशेष व्यक्तिको नाम चाहिँ नलेखिदिनुहोला नत्र भने तपाईँलाई मानहानी वा अपयसको अभियोग लाग्न सक्छ है बोलेर गरेको मानहानीलाई भनिन्छ स्ल्यान्डर र लेखेर गरेको मानहानीलाई भनिन्छ लाइबल यु माइट बी अक्युज्ड अफ लाइबल you might be accused of libel it is illegal to both give and receive a bribe it is illegal to both give and receive a bribe it is illegal to both give and receive a bribe इलिगल भनेको गैर कानुनी घुस घुस लिने दिने काम वा चलनलाई भनिन्छ ब्राइबरी घुसमा दिइएको पैसालाई हसमानी भनिन्छ हस भनेको चुप लगाउनु अथवा चुप पार्नु त्यस अर्थमा हसमानी भनेको मुख थुन्ने पैसा इट इज ए टु बाउथ गिभ एन्ड रिसिभ अ ब्राइब अब तपाईँको गृह कार्य इट इज ए लिगल टू त्यो खाली ठाउँ भर्नुहोस् इट इज ए लिगल टू भनेको गैर कानुनी हो के गर्नु गैर कानुनी हो त्यो लेख्नुहोस् खाली ठाउँमा भिडियोलाई पज गर्नुहोस् लेख्नुहोस् अनि भिडियोलाई रिज्युम गर्नुहोस् तपाईँ हेरिरहनु भएको छ हाम्रो इङ्लिस गुरु युट्युब च्यानल यो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ यर वाचिङ हाम्रो इङ्लिस गोरो युट्युब च्यानल दिस इज यो प्लेस टु लर्न इङ्लिस यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुहोस् र अङ्ग्रेजीलाई आफ्नो बसमा ल्याउनुहोस् मेरो घरबेटीले भाडा मागिरहेका छन् माई ल्यान्डलोर्ड इज एस्किङ फर रेन्ट माई ल्यान्ड लोर्ड इज एस्किङ फर रेन्ट माई ल्यान्डलोर्ड इज एस्किङ फर रेन्ट ल्यान्डलोर्ड भनेको घरबेटी जग्गाधनी वा जमिनदारलाई पनि ल्याण्डलोर्ड नै भनिन्छ घरधनी भन्नु पर्यो भने हाउस ओनर पनि भन्न मिल्छ र जग्गाधनी भन्नु पर्यो भने ल्यान्ड ओनर पनि भन्न मिल्छ माई ल्यान्डलोर्ड इज एस्किङ फर रेन्ट अब तपाईँको गृहकारी कार्य हेर्नुहोस् त ल इज एस्किङ फर ड्यास कसैले केही मागिरहेको छ भिडियोलाई पज गर्नुहोस् खाली ठाउँ भरेर कमेन्टमा लेख्नुहोस् अनि भिडियोलाई रेज्युम गर्नुहोस् एकजना सब्सक्राइबरले त कमेन्ट लेखिनै सक्नुभएछ ऊ के लेख्नुभएछ सुन्नुहोस् है माई फ्रेन्ड इज एस्किङ फोर मनी मेरो साथीले पैसा मागिरहेको छ लेख्नुभएछ माई फ्रेन्ड इज एस्किङ फोर मनी मेरा डेरावाल समयमा भाडा तिर्दैनन् My tenants do not pay the rent on time. My tenants do not pay the rent on time. My tenants do not pay the rent on time. Tenant बने को डेरावाल र रे रेंट बने भाडा. Pay बने को तीरनू. On time बने को समयमा. my tenants do not pay the rent on time. our landlord and landlady are naggy and grumpy. our landlord and landlady are naggy and grumpy. our landlord and landlady are naggy and grumpy. And naggy and grumpy. purush lay landlord. र महिला घरबेटीलाई ल्याण्ड लेडी न्यागी भनेको कचकचे र ग्रम्पी भनेको चाहिँ झोकी रहने खाले रिसाह समय समयमा झोक देखाइरहने आवर ल्याण्डलोर्ड एन्ड ल्याण्ड लेडी आर न्यागी एन्ड ग्रम्पी अब तल गृह कार्य हेर्नुहोस् ड्यास इज ओर आर न्यागी एन्ड ग्रम्पी को अथवा कोहरू रिसाह र कचकचे छन् कमेन्टमा लेखिदिनुहोस् फेरि पनि म सम्झाउँछु है व्यक्तिको नाम चाहिँ नलेखिदिनुहोला ना तपाईँले माई फ्रेन्ड अथवा मेरो साथी भन्न सक्नुहुन्छ माई नेबर अथवा मेरो छिमेकी भन्न सक्नुहुन्छ माई बस अथवा मेरो हाकिम भन्न सक्नुहुन्छ तर मान्छेको नाम नै किटान गरेर चाहिँ नभनिदिनुहोला कृपया अनि तपाईँले यो भिडियोलाई लाइक गरिसक्नुभयो छैन भने अहिले गर्नुहोस् अनि हामी अघि बढ्छौ एन्ड हेभ यु लाइक दिस भिडियो अलरेडी if not do it right now and we'll move forward our tenants are miserly and noisy our tenants are miserly and noisy our tenants are, are miserly and noisy miserly baniku lovi chuyia kirantoki यसलाई ग्रिडी पनि भन्न मिल्छ जीआरईिवाई ग्री डी माइजरली वा ग्रिडी भनेको लोभी चुइयाँ अब यो शब्द हेर्नुहोस् माइजर माइजर भनेको लोभी मान्छे हे इज अ माइजर भन्नुभयो भने ऊ लोभी मान्छे हो हे इज अ माइजर आवर ठेन आर माइजरली एन्ड नोइजी अब हेर्नुहोस् गृह कार्य यहाँ तल ड्यास इज ओर आर माइजर्ली एन्ड नोइजी यी यहाँ एकजना बहिनीले कमेन्ट गरिसक्नुभएछ उहाँले लेख्नु भएको छ माई फादर इज माइजर्ली एन्ड माई मदर इज नोइजी मेरो बुवा लोभी हुनुहुन्छ र मेरो आमा चाहिँ हल्ला गर्ने थाले ओहो बहिनी तपाईँ त टिनेजर पो हो कि के हो आफ्नो बुवा आमाकै खेदो खन्नुभयो त ए पक्नुहोस् है उहाँले आफ्नै कमेन्टमा रिप्लाई दिनुभयो हेरौँ त के लेख्नुभयो फेरि आई एम जस्ट खेरिङ ए मैले त जिस्केको पो भन्नुभयो एम जस्ट आई एम जस्ट खेरिङ भनेको मैले जिस्केको मात्र हो अथवा ख्यालठा मात्र गरेको हो उहाँले अर्को पनि रिप्लाई दिनुभयो पढौँ त के लेख्नु भएको रहेछ एक्चुली माई फादर इज जेनरस एन्ड माई मदर इज क्वाइट Shanta Actually my father is generous and my mother is quiet That's your responsibility That's your responsibility That's your responsibility अब गृह कार्यको लागि चाहिँ हामीले फलानुको जिम्मेवारी के हो होइन मेरो जिम्मेवारी चाहिँ के हो त्यो लेख्नेछौँ इट्स माई रेस्पोन्सिबलरी टु ड्यास अथवा खाली ठाउँ मेरो जिम्मेवारी हो खाली ठाउँ भर्ने काम तपाईँको म एउटा उदाहरण दिन्छु है मेरै जिम्मेवारीको बारेमा इट्स माई रेस्पोन्सिबलरी टु हेल्प यु लर्न इङ्लिस तपाईँलाई अङ्ग्रेजी सिक्न सहयोग गर्ने जिम्मेवारी मेरो हो उत्तरदायित्व पूर्ण कर अथवा आपने जिम्मेवारी निभाऊ फुलफिल योर responsibility, फुलफिल योर responsibility, फुलफिल योर रिस्पोन्सिबलिटी अब तैं तल सेता काला अक्षर हेनो आई ऑलवेज डैश अथवा आई नेवर डैश मधाई आपने उत्तरदायित्व हो कि म कहिले पनि आफ्नो उत्तरदायित्व निभाउदिनँ कुन चाहिँ लेख्नुहुन्छ चा। लेख्नुहोस् त हामी पनि पढौँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज गर्नुहोस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन् युर वाचिङ हाम्रो इङ्लिसको युट्युब च्यानल इफ यु हेभन सब्सक्राइब टु दिस च्यानल यट प्लिज डु इट टुडा सो द्याट यु डोन्ट मिस इम्पोर्टेन्ट भिडियोज लाइक दिस म बदला लिने छु आई विल टेक रिभेन्ज आई विज

यो कुरो त हामीले हिजोको भिडियोमा सिकिसकेका छौँ होइन अब यो रिभेन्ज शब्द प्रयोग गरेर आफ्नै एउटा वाक्य बनाउनुहोस् मलाई त बदला लिन मन लाग्दैन म त बरु माफी दिन्छु यदि यसो भन्नुहुन्छ भने यो शब्द प्रयोग गरेर वाक्य बनाउनुहोस् फर गेभ तिमीले यो कुरा जाना जानी गरेका हौ यु हेभ डन दिस डेलिबरेटली यु हेभन दिस डिबरेटली You have done this deliberately Deliberately gortho jana jani You have done this deliberately Timile jana jani mero phone diyo. You broke my phone deliberately You broke my phone deliberately You broke my phone deliberately अब कसले के जानी गर्यो तल खाली ठाउँ भरेर कमेन्टमा लेखिदिनुहोस् अनि यो च्यानलको बारेमा आफ्ना साथीभाइहरूलाई भनेर उहाँहरूको पनि अङ्ग्रेजी सिक्ने इच्छा पूरा गरिदिनुहोस्